supported by Smooth Mango Fruit Drink, Refresh with Mango. Refreshment for everyone. गत वर्ष मङ्सिर महिनामा नायिका परमिता राणा एक कार दुर्घटनाको केसमा परेकी थिइन्। कार दुर्घटनामा पैदल यात्रा गरिरहेकी गोर्खा घर भएकी लीला देवकोटाको मृत्यु भएको थियो। कारमा चारजना सवार थिए, जसमा चालक पृथ्वी मल्ल, यात्रुहरूमा करिश मास्के, एलिना थापा र नायिका परमिता राणा पनि थिइन्। यो घटनापछि सामाजिक सञ्जालमा उनको थुप्रै विरोध र उनी आलोचित भइन्। उनी विवादको शिकार भएपछि उनले सामाजिक सञ्जाल मार्फत माफी मागेकी थिइन्। यो विवादपछि अहिले फेरि परमिता अर्को विवादमा आएकी छिन्। परमिताले हालै एक टिकटक भिडियो अपलोड गरेकी थिइन्, जसमा एक युजरले गरेको कमेन्टमा उनको रिप्लाई अलि आपत्तिजनक थियो। टिकटकमा युजर प्रियङ्का डङ्गलको कमेन्ट यस्तो थियो: वाट वुड यु वेयर इफ यु वेयर गोइङ टु बी इन अ कार वेयर द ड्रङ्क ड्राइभर किल्स एन इनोसेन्ट पर्सन एन्ड यु रन अवे राइट आफ्टर। यसमा परमिता राणाले यस्तो कमेन्ट गरेकी थिइन्: नो हनी, आई वाज वेयरिङ माई वर्साची कोट विच यु विल नेभर बी एबल टु अफोर्ड। युजर प्रियङ्काले परमितालाई सोधेकी थिइन्, तपाईँ सवार गाडी जसमा एक पियक्कड चालकले एक निर्दोष व्यक्तिको ज्यान लिन्छ त्यो बेला के लगाउनुहुन्छ भनेर प्रश्न गरेकी थिइन्। जसमा परमिताको जवाफमा मैले वर्षाचीको कोट लगाएको थिएँ जुन तिमीले किन्न सक्दैनौ भनेर रिप्लाई गरेकी थिइन्। परमिताले सरासर एक आम जनतालाई होच्याएको यो रिप्लाईमा देखिन्छ। यो रिप्लाई आएसँगै परमिताको उक्त कमेन्ट भाइरल भयो सोसियल मिडिया भरि नै परमिताको विरोध हुन थाल्यो। परमिताको विरोध भएपछि उनले माफी मागेकी छिन्। उनले इन्स्टाग्रामको स्टोरीमा आफ्नो सरी स्टेटमेन्ट लेखेकी छिन्। परमिता लेख्छिन्, हिजो राति मैले टिकटक भिडियो बनाएको थिएँ र त्यहाँ एकदमै धेरै हेट कमेन्ट आयो। मैले अहिलेसम्म धेरै सहेँ एकदमै अश्लील शब्दका कमेन्ट्सहरू। एन्ड आई नो मोस्ट अफ यु अल आर सो ह्याप्पी बिकज यु अल थिङ्क आई डिजर्भ इट। तपाईँहरूको नजरमा परमिता राणा एकदमै खराब मान्छे, सी इज अ साइकोप्याथ, डम बिच, सेम अन हर इन्फ्लुएन्सर र यस्ता केटी, मर्डर, क्रिमिनल, थुक्क पापी, आइमै कस्तो गिरेको छ्या, अनि के हो के जे जे गाली दिने सबै दिनुहोस्, किनभने हिजो मैले एउटा बहिनीको कमेन्टमा जे लेखेँ त्यो एकदमै नराम्रो थियो एन्ड आई एक्सेप्ट इट। तपाईँहरूको कृपा म कहिले पनि भुल्ने छैन, म रियलाइज गराइदिनु भएकोमा। रिस उठ्नु जायज हो, मैले पनि रिसले नै गरेको कमेन्ट थियो त्यो। यु अल क्यान अनफलो मी, ब्लक मी, क्यान्सल मी, कल मी नेम्स, टु वाट एभर यु गाइज वान्ट, बरु मेरो हत्या नै गरिदिए हुन्छ अनि बल्ल मनको शान्ति पाउनुहुन्छ हजुरहरूले। माफ पाऊ हजुर, कस्तो ठुलो गलती गरेछु मैले। यु गाइज आर राइट, आई डोन्ट डिजर्भ टु लिभ, आई एम टायर्ड अफ बिङ स्ट्रङ नाउ, आई कान्ट गो अन विथ अल दिस हेट एनी मोर, आई एम सरी इफ आई हेभ लेट डाउन अल दोज हु हेभ लभड एन्ड सपोर्टेड मी, बट आई एम टायर्ड नाउ, सरी। बट आई एम टायर्ड नाउ सरी भन्ने परमिताले माफी मागेकी छिन्। उनले आफ्नो गलती स्वीकारेकी छिन्। उनले त्यसरी एक युजरको कमेन्टमा कमेन्ट गर्न नहुने कुरा पनि रियलाइज गरेकी छिन्। उनले आफ्नो गलती स्वीकारेकी छिन्। परमिताले उक्त टिकटक भिडियो डिलिट गरिसकेकी छिन् भने उनको टिकटक भिडियोजमा कमेन्ट सेक्सन डिसेबल गरिएको छ। एउटा सेलिब्रिटी भएपछि परमिताले त्यसरी रिप्लाई दिन चाहिँ नहुने नै हो। परमिताले गलती गर्नु अनि त्यो गलतीलाई स्वीकार्नु, यो सबै विवादको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ त कमेन्ट गर्नुहोला। For more updates, subscribe to our channel, click the video link and enjoy watching the videos.